नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इश्यू अफ द डे मा। म रोहन श्रेष्ठ। इश्यू अफ द डे को आजको यस श्रृङ्खलामा हामी नेकपा माओवादी केन्द्रको यो आठौं अधिवेशनमा केन्द्रित बन्न गइरहेका छौं। थोरै समीक्षा गर्नेछौं, थोरै अब प्रस्तुत हुने विचारधारा, अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ लगायतका विषय यति बेला हामी उठाउने प्रयास गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा वाइसएलका संयोजक अझ भन्नुपर्दाखेरि नेकपा माओवादी केन्द्रका युवा नेता सुमन देवकोटा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई, धन्यवाद। सबभन्दा पहिलो प्रश्न मैले के राख्न चाहेँ भनेदेखि, अचानक राष्ट्रिय सम्मेलन भनेर भनिएको थियो, अचानक महाधिवेशनमा चाहिँ कुरो गएर टुङ्क्यो। महाधिवेशनमा बन्द सत्र यति बेला चलिरहेको छ। महाधिवेशनको तयारी हेर्ने, महाधिवेशनमा उठ्नुपर्ने एजेन्डा हेर्ने हो भनेदेखि विचारका कुरा होला, त्यहाँ नेतृत्व चयनका कुरा होला, हरेक कुरा होला, त्यसले एउटा किसिमको तयारी माग्छ। सम्मेलन मोटामोटी रूपमा अलिकति हुन त तपाईँहरूले बनाउनु भएको प्लान अनुसारले, त्यो छुट्टै मोडालिटी अनुसारले अगाडि बढेको थियो, यद्यपि त्यहाँनिर डिफ्रेन्सेस छ। वैचारिक रूपमा भन्ने हो भनेदेखि महाधिवेशन गर्दाखेरि साँच्चै नै त्यो विचार प्रस्फुटन हुनसक्छ भन्ने आधार रहन्छ कि, अथवा चाहिँ कर्मकाण्डी हिसाबले चाहिँ अगाडि बढ्ला यो महाधिवेशन, आठौँ महाधिवेशन? धन्यवाद रोहनजी। यो अहिले अचानक रूपमा अघिल्लो दिन मात्रै राष्ट्रिय सम्मेलनबाट, प्रथम राष्ट्रिय सम्मेलनबाट आठौँ राष्ट्रिय महाधिवेशनमा जाँदाखेरि केही आकस्मिकता जस्तो देखिएको छ। यसका केही वैधानिक बाध्यताहरू पनि रहेका छन्। एउटा निर्वाचन आयोगको कुरा भयो, हामी अहिले वैधानिक व्यवस्थामा निर्वाचन आयोगले दिएको समय सीमाभित्र पार्टीका अधिवेशन महाधिवेशनहरू गर्नपर्ने र लेखा परीक्षण त्यही अनुसार गर्नपर्ने, उहाँहरूले दिनुभएको अनुसारको चाहिँ संरचना निर्माण गर्नपर्ने, त्यो अवस्थामा हामी छौँ। यो देशको कानुन, यो देशको संविधानलाई मान्ने भइसकेपछि फेरि आफैले बनाएको संविधान अनुसार आफू हिँड्नुपर्ने पनि स्वाभाविक भइहाल्यो। एउटा त्यो भयो, अर्को चाहिँ नि महाधिवेशन र राष्ट्रिय सम्मेलनमा केही फरक छन्। राष्ट्रिय सम्मेलन इस्यु वाइज गरिन्छ, विशेष परिस्थितिमा विशेष कामको लागि गरिन्छ। महाधिवेशनमा मूलत वैचारिक पक्ष, विधानको कुरामा, सङ्गठनको कुरामा, सङ्गठनको कुरामा, यो तिनवटा कुरामा चाहिँ विशेष केन्द्रीकरण हुन्छ। त्यसले त समय मागेन नि त फेरि। होइन, म जोड्दैछु, माओवादी केन्द्रको अहिले प्रथम राष्ट्रिय सम्मेलनको आयोजना गरिरहँदाखेरि हामीले आठ महिना यतादेखि हामीले वडा सम्मेलनहरू क्रमशः गर्दैथ्यौँ। हामीले हाम्रा सेल कमिटीहरूलाई रिफर्म गर्दैथ्यौँ, हाम्रा वडा कमिटीहरू हामीले चाहिँ नयाँ सम्मेलन गर्दैथ्यौँ। कतिपय सबै लगभग धेरैवटा वडा कमिटीहरूमा हामीले सहमति आधार र भोटिङ सिस्टम दुइटै अपनाएर हामीले वडा सम्मेलनहरू सकेका थियौँ। सबै प्रदेशका चाहिँ नि लगभग अधिवेशनहरू सकेका छौँ, प्रथम अधिवेशनहरू हामीले सकेका छौँ। त्यसमा दुईवटा प्रदेशको त चुनाव नै ब्यालेट थापेर अब चुनाव नै गर्ने काम गऱ्यौँ, र सँगै अहिले एउटा दुई नम्बर प्रदेशको मात्रै नेतृत्व चयन रोकिएको छ, नत्र धेरै अधिकांश ठाउँमा अध्यक्षसम्म रोकिएको छ। त्यसपछि अरू चाहिँ यो राष्ट्रिय सम्मेलनले गर्दाखेरि हामीले रोकेर राखेका थियौँ। यो बिचमा सबै साङ्गठनिक साइकल चाहिँ हामीले पुरा गरेका थियौँ, होइन, यो साङ्गठनिक साइकल चाहिँ हामीले पुरा गरेका थियौँ। महाधिवेशनसम्म जाने आधार चाहिँ हामीले छ आठ महिना अगाडिदेखि नै बनाउँदै आएका थियौँ, तर पनि हामी महाधिवेशन गर्ने मुडमा चाहिँ हामी थिएनौँ। हामी डेढ दुई वर्षपछि राष्ट्रिय महाधिवेशन गर्नुपर्छ, आठौँ राष्ट्रिय महाधिवेशन गर्नुपर्छ, अहिले अल्पकालीन खालको चाहिँ सङ्गठनात्मक संरचना बनाउने, अहिले मुख्यतया वैचारिक बहसमा केन्द्रित हुने महाधिवेशनको मर्म बोक्छ यो आठौँ महाधिवेशनले। त्यहीँ जोड्दैछु, सङ्गठनात्मक साइकल हामीले छ आठ महिनादेखि पुरा गर्दै आएका छौँ भने सङ्गठनात्मक तयारी हामीसँग अलरेडी थियो, किनभने प्रदेशसम्मको अधिवेशनहरू अहिले मुनिपट्टि केन्द्रमा भन्दा पनि तलतिर होइन, महाधिवेशन गर्ने, सम्मेलन गर्ने भनेको त पहिला तलदेखि बनाउँदै आएर पिरामिड शैलीमा चाहिँ बल्ल केन्द्र गर्ने, माथि जाने हो। हामीले सातैवटा प्रदेशका र विशिष्ट कमिटीहरू पनि छन् हाम्रो प्रदेश स्तरीय, यो आठै नौवटा प्रदेशको चाहिँ हामीले अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। दुईवटा विशेष प्रदेशसहित गरेर नौवटै प्रदेशको चाहिँ सम्मेलन सम्पन्न गरिसकेका थियौँ, अधिवेशन सम्पन्न गरिसकेका थियौँ। लगभग सबै गाउँपालिका र नगरपालिका, महानगरपालिकाहरूको अधिवेशन हामीले सम्पन्न गरिसकेका थियौँ, सम्मेलनहरू, वडाहरू सबैको सम्पन्न गरिसकेका थियौँ। तर पनि हामी
अहिले संगठनात्मक रूपमा डेढ दुई वर्ष पछाडि महाधिवेशनको रूपमा जान सक्छौँ, अहिलेलाई मुख्य गरेर वैचारिक बहसमा केन्द्रित रहौँ, अहिले देशभरिबाट चाहिँ नेता कार्यकर्ता छानेर ल्याएर अहिले अध्यक्ष कमिटी प्रचण्डले प्रस्तुत गर्नुभएको दस्तावेज उपर छलफल गरौँ, हामी आत्मसमीक्षा गरौँ, हाम्रो कमजोरी कहाँ हो के हो त्यतापट्टि चाहिँ केन्द्रित रहौँ भन्ने हाम्रो मूल उद्देश्य थियो। तर हामी एउटा वैधानिक बाटोमा पनि अहिले हिँडिरहेका छौँ, निर्वाचन आयोग र कानुन व्यवसायहरूको परामर्शमा छिटै नै फेरि महाधिवेशन गर्नुपर्ने अवस्था बहस होला यो महाधिवेशनभित्र। बन्द सत्रमा अहिले तपाईँ सायद News24कै मिडिया पनि त्यो बन्द सत्रको क्लिप्स खिचिरहेको छ। वैचारिक बहस समूह समूह यति रमाइलो यति राम्रो यति आनन्द लाग्ने तरिकाले बहस भएको छ कि त्यहाँ 82 वर्षको वृद्धदेखि लिएर 18 वर्षको चाहिँ युवासम्म वैचारिक बहसमा भाग लिनुभएको छ। हामीले ज्येष्ठ कम्युनिस्ट मञ्चमा हेरेर उहाँहरूलाई छुट्टै व्यवस्था गरेका छौँ, सल्लाहकारहरूलाई छुट्टै व्यवस्था गरेका छौँ, प्रदेश प्रदेशहरूको छुट्टै व्यवस्था गरेका छौँ। सबैजनाले यो बुँदागत रूपमा नै अध्यक्ष कमल प्रचण्डको राजनीतिक दस्तावेज र चाहिँ देव गुरुङले पेस गर्नुभएको विधानसँग सम्बन्धित मस्यौदामा उहाँहरूले छलफलमा सहभागी भइरहनु भएको छ। अब मैले जोडेँ महाधिवेशन किन गर्यो भन्ने कुरा, महाधिवेशन अहिले हामीले गरेर फेरि 8-9 महिनाको बिचमा महाधिवेशन गर्नै पर्ने, अहिले सम्मेलन गर्दाखेरि महाधिवेशन गर्नै पर्ने निर्वाचन आयोग र कानुन व्यवसायहरूको चाहिँ प्र्याक्टिकली अलिकति गाह्रो हुने कारणले गर्दा त्यो गर्दाखेरि अहिले हामी संगठनात्मक आधार हामीले पुरा गरिसकेका छौँ, हाम्रो चाहिँ वैचारिक बहस हाम्रो यो ग्रेट डिबेटमै जाने जस्तो अवस्थामा छौँ हामी। हामी यो ओपन यो पार्टी केन्द्रभित्र मात्र होइन, यो अहिलेको चाहिँ राजनीतिक दस्तावेज यो राष्ट्रको सम्पत्ति बन्ने रूपमा यो अन्तर्राष्ट्रिय क्षेत्रमै कम्युनिस्ट आन्दोलनको एउटा सम्पत्ति बन्ने रूपमा चाहिँ 21औं शताब्दीमा समाजवादको नेपाली बाटो अलिकति समीक्षात्मक ढङ्गबाट नै यो राजनीतिक दस्तावेज प्रस्तुत भएको समीक्षात्मक मात्र होइन, समीक्षात्मक मात्र होइन नयाँ विचार पनि छ त्यसमा। किनभने नेपालीपनको समाजवाद कसरी ल्याउने, संविधानले समाजवादको उन्मुख राज्य व्यवस्था भनेर परिकल्पना गर्दैपछि यो संविधान लिएर आउने सबैभन्दा महत्त्वपूर्ण भूमिका माओवादीले खेल्यो, लडाइँ माओवादीले लड्यो, माओवादी नभएको भए संविधान नयाँ लेखन हुन्थेन। समीक्षाको कुरा गरिरहँदाखेरि राजनीतिक प्रतिवेदनमा पनि केही कुराहरू चाहिँ त्यहाँ अटाएको थियो, त्यो पनि प्रचण्डले प्रस्तुत गर्नुभएकोमा भन्दाखेरि कसरी चाहिँ आत्मसमीक्षा गरेको छ? यो 15 वर्ष त बित्यो होइन, यो जति बेला माओवादीले मेन स्ट्रिममा पदार्पण गरेको थियो त्यति बेलामा म्यासिभ रूपमा चाहिँ ऊ अगाडि आएको थियो, तर बिस्तारै त्यो चाहिँ कता कता च्युत हुँदै गएको, अहिलेसम्म आइपुग्दाखेरि यत्रो ठुलो पार्टीबाट यत्रो बन्नु परेकोसम्म पनि हामीले चाहिँ देख्यौँ। त्यो मात्रै नभएर आफूसँगै दौतरी काँधमा काँध मिलाएर चाहिँ त्यत्रो जनयुद्ध चाहिँ पुरा गरेर आएको कमरेड प्रचण्ड जो हुनुहुन्छ उहाँ पनि कता कता आफ्ना दौतरीबाटै अलग्गिएको अवस्था चाहिँ सृजना भएको अवस्था रहेको छ। यो दुईवटा आरोप नेकपा माओवादी केन्द्रलाई त्योदेखि बाहेक आएर चाहिँ यसरी हताश रूपमा महाधिवेशनसम्म आइपुग्दाखेरि चाहिँ एकजना नेतै रहेछ, एउटा मात्रै विचार रहेछ माओवादी केन्द्रमा, त्योदेखि बाहेक अरू केही पनि रहेछ भन्ने किसिमको चाहिँ विश्लेषणहरू भइरहेको छ। यो तिनवटा प्रश्नको उत्तर मलाई सरसर्ती दिनुहोस् त। यो आत्मसमीक्षा चाहिँ गम्भीर ढङ्गले भएको छ, आत्मसमीक्षा सँगसँगै आत्मआलोचना पनि भएको छ। अध्यक्ष कमल प्रचण्डले आत्मआलोचना सहित यो समीक्षात्मक तरिकाले नयाँ विचार पेस गर्नुभएको छ। यो आत्मसमीक्षाको मात्र दस्तावेज होइन, यो 21औं शताब्दीमा समाजवादको नेपाली बाटो भनेपछि समाजवादलाई हामीले कसरी लिन सक्छौँ कि हामी सधैँभरि विदेशीको ऊ मात्रै एजेन्डा मात्रै बोकेर हिँड्न सक्छौँ, सक्दैनौँ। विदेशीको ऊ मात्रै इसारा मात्रै बनाउन सक्छौँ हामी, सक्दैनौँ। सबै पार्टीले समाजवादको नारा लिएको छ, तर नेपालको मौलिकतामा कुन बाटोबाट चाहिँ हामी समाजवादमा पुग्न सक्छौँ भन्ने कुरा चाहिँ कसैले पनि समीक्षा गरेको छैन। नेपाली मौलिकताको कुरा गरिरहँदाखेरि सांस्कृतिक क्रान्तिको पनि सम्भवतः त्यहाँ कोइन भएको छ, टर्म कोइन भएको छ। त्यो सांस्कृतिक क्रान्ति भनेर भन्न खोजेको चाहिँ के हो? होइन, सांस्कृतिक क्रान्ति यो सांस्कृतिक मुद्दामा त गम्भीरताका साथ समीक्षा भएको छ। कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टी मात्र नभइकन हाम्रो समाजमा हामी सांस्कृतिक रूपमा हामी बलियो हुन सकेनौँ भने समाज सुसंस्कृत हुन सक्दैन। हामीले अहिले चाहिँ आर्थिक रूपमा सांस्कृतिक रूपमा भएका कमी कमजोरीहरूलाई नकेलाउने हो भने हामी अगाडि बढ्न सक्दैनौँ, वैचारिक हिसाबले हामी अगाडि बढ्न सक्दैनौँ। यसलाई टेक्निकल्ली तपाईँले भन्ने हो भने आर्थिक रूपमा चाहिँ नि जसले चाहिँ नि त्यो आसक्ति राखेको छ
निजी संपत्ति को केन्द्रीकरण जजली गरिरहनु भएको छ त्यसमा पनि अलिकति चाहिँ नि समस्या भएको छ यो गर्न हुँदैन यो गर्न योबाट हामी चुक्यौँ यहाँ यसले हाम्रो पार्टीलाई धोका दिएको छ धक्का पुर्याएको छ भन्ने कुरामा त्यहाँ समस्या भएको छ अर्को यो यौनसँग सम्बन्धित पनि यौन विचरणतासँग सम्बन्धित कुराहरू पनि यी दुईटै कुरा सांस्कृतिक पाटोभित्र पर्छन् आर्थिक र यो यौन दुईटै सांस्कृतिक पाटोभित्र पर्छन् यो दुईवटा कुरामा हामी सपाट र स्पष्ट हुन सकेनौँ भने हामी कुनै पनि कुराको नेतृत्व गर्न सक्दैनौँ झन् कम्युनिस्ट पार्टीको नेतृत्व हामी गर्नै सक्दैनौँ त्यही भएर यो सांस्कृतिक क्रान्तिको कुरा चाहिँ त्यहाँ लेखिएको छ त्योदेखि बाहेक आएर अब यो नेपाली माटो सुहाउँदो किसिमको चाहिँ समाजवाद भनेर जुन वृहत रूपमा भनिएको छ त्यसमा चाहिँ तपाईँहरूको बुझाइ के यही यो अहिलेको चाहिँ छलफल हामी त्यसमा अझै पनि म छलफलमै पनि छु म आफै पनि महाधिवेशन प्रतिनिधि भएको कारणले आफ्नो ग्रुपमा यो छलफलमा पनि छौँ हामी होइन यो नेपाली मौलिकताको चाहिँ नि हाम्रो विचार लाद्न कार्यान्वयन गर्न पर्यो भन्नाले अब संविधानले परिकल्पना गरेको बाटो नै अहिले हाम्रो बाटो हो एउटा अहिलेको बाटो दीर्घकालीन बाटो के भन्दा साम्यवाद नै हो कम्युनिस्ट पार्टीको दीर्घकालीन बाटो साम्यवाद नै हो साम्यवादमा पुग्नको लागि चाहिँ अहिलेको समाजवादमा कसरी पुग्ने त नि हामी अहिलेको समाजवादमा माओले भन्नुभएको जस्तो तरिकाले मात्र सम्भव छ त लेनिनले भन्नुभएको जस्तो तरिकाले मात्र सम्भव छ त अथवा मार्क्सले परिकल्पना गर्दिनु 1800 शताब्दीमा चाहिँ नि 18 शताब्दीमा गरिदिनु भएको परिकल्पनाले मात्र त्यो सम्भव छ त त्यो त सम्भव छैन त्यो त अहिलेको फरक परिस्थितिमा फरक विश्लेषण त गर्नुपर्छ यो कसैले पनि कुनै पनि कम्युनिस्ट पार्टीहरूले त्यसरी गरेका छैनन् न काङ्ग्रेसले गरेको छ काङ्ग्रेसले भनेको समाजवाद र कम्युनिस्टहरूले भन्ने गरेको समाजवाद त धेरै नै फरक छ होइन काङ्ग्रेसले पनि समाजवादको नारा लिएको छ मूल कुरा के छ भन्दा संविधानले नै समाजवादको परिकल्पना गरेको छ हाम्रो देशमा अब यो संविधानले समाजवादको परिकल्पना गरेको छ भने यसलाई हामी हाम्रो बाटोबाट कसरी त्यहाँसम्म पुग्न सक्छौँ त नि समाजवाद लेखिदिँदैमा समाजवाद आउँछ त आउँदैन नि हिजो खाना नपाएका भोका नाङ्गाहरूले अहिले केही राहत पाएका छन् त पाएका छैनन् नि जनजीविकाका कुराहरू छन् त्यहाँ राष्ट्रियताका कुराहरू छन् त्यहाँ होइन यी सबै कुराहरूलाई त्यो मुद्दामा समेटेर अब आउने बाटो अब आउने रेखाचित्र सम्भवतः त्यो हुन्छ त्यो छ एउटा अर्को तपाईँले आफ्ना सहयात्रीहरूले छोड्दै गयो भनेर भन्नुभयो म अर्को कुरा पनि जोड्न चाहन्छु प्रचण्ड सधैँभरिको सत्ता पक्षीय नेता हुनुहुन्छ उहाँ कहिले पनि प्रतिपक्षीय नेता बन्नुहुन्न उहाँ यो सरकारमा प्रतिपक्षमा हुँदाखेरि पनि चाहे काङ्ग्रेसले सरकार चलाउँदाखेरि माओवादी प्रतिपक्षमा बसे पनि चाहे एमालेको नेतृत्वमा सरकार चलेर माओवादी प्रतिपक्षमा बसे पनि प्रचण्ड चाहिँ देशको संस्थापन नेता हो हामीले त्यो क्यारेक्टर हामीले देखेका छौँ त्यो कारणले गर्दा संस्थापन नेता भएको कारणले संस्थापक नेता भएको कारणले संस्थापक नेताले कुनै एउटा व्यक्तिलाई च्यापेर हिँड्ने कुरा चाहिँ त्यो चाहिँ अब वाञ्छनीय हुँदैन सो कारणले गर्दाखेरि प्रचण्डको आफ्नै प्रचण्डसँग यो मान्छे भएर लड्ने मान्छे त हुने कुरा भएन अर्को यो सँगसँगै केही हाम्रा कमी कमजोरीहरू भए अध्यक्ष कमल प्रचण्डले गम्भीरताका साथ आत्मसमीक्षा गर्नुभएको छ मैले ध्यान दिन सकिनँ मेरा सहयात्रीहरू पनि छोड्दै गएँ उतापट्टि किटेरै भन्नुभएको छ बाबुरामदेखि लिएर मोहन वैद्यदेखि लिएर विप्लवसम्म प्रचण्ड लोभी भए हामीले लगाएको मात्रै आरोप उहाँले आफैले स्वीकार्नु भएको कुरा हो लोभ भनेको सत्ताप्रतिको मोह उसमा होइन लोभ भनेको सांस्कृतिक रूपमा विचलन त छैन सत्ताप्रतिको मोह सत्ताप्रतिको मोह उहाँको चाहिँ नि त्यो कुर्सीमा मै बस्छु त्यो कुर्सीमा अरु कोही पनि आउन मिल्दै मिल्दैन भन्ने किसिमको विचारधारा त्यसो हो भने अहिले पछिल्लो प्रधानमन्त्रीहरू कसको जोडबलमा प्रधानमन्त्रीहरू भने बाबुराम भट्टराई कसको प्रस्तावमा चाहिँ कसले गर्दाखेरि प्रधानमन्त्री भन्नुभयो केपी ओली कसको कारणले प्रधानमन्त्री भन्नुभयो झलनाथ खनाल कसको कारणले भन्नुभयो माधवन बाल कसको कारणले भन्नुभयो देउबा कसको कारणले भन्नुभयो प्रचण्डको समीक्षा हामी गर्नेछौँ सुशील कोइराला कसको कारणले भन्नुभयो प्रचण्डको समीक्षा हामी गर्नेछौँ तपाईँहरूको नेतृत्वको नेतृत्वको थप छलफल गर्नेछौँ नेतृत्व कहाँनिर चुक्यो के कारणले गर्दाखेरि चाहिँ प्रचण्डलाई लोभीको ट्यागलाइन लाग्यो लगायतका विषयमा कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेक पछि पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम इस्यु अफ द डेमा आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता सुमन देवकोटा पुनः स्वागत छ यहाँलाई धन्यवाद ब्रेकमा जानुभन्दा अगाडि तपाईँहरूका शीर्ष नेता लिडर सुप्रिमो कमरेड प्रचण्डलाई लागेको ट्यागलाइन उहाँ लोभी हुनुहुन्छन् रे सत्ता लोलुप हुनुहुन्छ रे उहाँ भ्रष्टाचार यदि छानबिन गर्ने हो भनेदेखि डाक्टर बाबुरामले नै भन्नुभएको कुरा है यो डाक्टर बाबुराम होस् अथवा चाहिँ यतातिर बादल होस्
तपाईहरुकै आफ्नै पहिलाका दौतरीहरु उहाँहरुले भनेको कुरालाई मनन गर्ने हो भने देखिन यो लाइन कतिको सही हो अथवा साँचो छ अथवा छैन प्रचण्ड सत्ता लोलुप हुनुहुन्छ भन्ने कुरा चाहिँ यो कसैले पनि नपत्याउने एकदम हास्यास्पद कुरा हो किनभने मैले अघि पनि भने देशका लगभग यो पछिल्लो कालखण्डमा भएका प्रधानमन्त्री सबै प्रचण्डकै कारणले भएका छन् प्रचण्डको काँधमा नचढिकन भएका छैन तपाईलाई म अर्को एकदम भक्खरको पनि उदाहरण दिन्छु नेकपा बन्यो हो माओवादी र एमालेको एकताबाट नेकपा बन्दाखेरि पाँच बजे समझदारी बन्यो त्यो बाहिरै आएको कुरा एकदमै नेकपा फुट्यो पनि के थियो त्यसमा मुख्य समझदारी के थियो साढे दुई वर्ष पार्टी अध्यक्ष साढे दुई वर्ष प्रधानमन्त्री दुईजनाले आलोपालो गर्ने पहिलो कार्यकाल सरकारमा जाने केपी ओली जाने दोस्रो कार्यकाल प्रचण्ड जाने साढे दुई वर्षपछि साढे दुई वर्ष बित्यो साढे दुई वर्षपछि केपी ओलीजीले के प्रस्ताव राख्नुभयो भने अध्यक्षज्यू यो अहिले सरकार चेन्ज गरिरहँदाखेरि जनतामा अलि नराम्रो असर पर्छ अहिले चेन्ज नगरौँ खुला हृदयको साथमा उहाँले त्यो कुरालाई एक्सेप्ट गर्नुभयो भन्ने तपाईँहरूको बुझाइ भन्नु बुझाइ होइन यथार्थ प्रमाणसहितको होइन हामीले देख्न सक्ने कुरा केपी ओलीजीले त्यति भन्नुभएपछि ठिकै छ जनतामा अहिले छिनछिनमा सरकार चेन्ज भएन नराम्रो असर पर्छ भने म पार्टीमै नेतृत्व गर्छु पार्टीमै ध्यान दिन्छु पार्टी मजबुत बनाउनुपट्टि लाग्छु भनेर अर्को समझदारी भन्यो त्यसपछि पार्टीको कार्यकारी उहाँ हुने पार्टीमा अध्यक्ष उहाँ हुने उहाँ प्रधानमन्त्री हुने भन्यो पार्टी फुट्यो अलग पाटो भयो यदि प्रचण्डले चाहनुहुन्थ्यो भने साढे दुई वर्षपछि तपाईँ हट्नुहोस् यो हुँदैन भन्दै गए उहाँ हट्न पर्ने बाध्यात्मक स्थिति थियो जति बेला उहाँ संसदीय दलमा अल्पमतमा हुनुहुन्थ्यो केपी ओलीजी प्रचण्ड बहुमतमा हुनुहुन्थ्यो संसदीय दलमा पनि प्रचण्डले चाहनुहुन्थ्यो भने त्यही बेलामा पार्टी फुटको हल्ला चल्नुभन्दा अगाडि नै संसदीय दलको नेता आफूलाई घोषणा गरेर आफू प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो यो एउटा सक्नुहुन्थ्यो नि पार्टीभित्रको कुरा सक्नुहुन्थ्यो नि एकदमै पार्टीभित्रको कुरामा म त्योभन्दा अझ अगाडिको कुरा जान्छु अलिकति छोटो छोटो त्योभन्दा अझ अगाडिको कुरा जान्छु हामी गएको आम निर्वाचन एमालेसँग कार्यगत एकता गरेर चुनाव लड्यौँ एउटा परिणाम आयो त्यो बेलामा कार्यगत एकता थियो पार्टी एकता भइसकेको थिएन कार्यगत एकता गरेर आएको चुनावी परिणामलाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसले हामीलाई औपचारिक रूपमा नै के प्रस्ताव गरेको थियो भने पाँच वर्ष अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार चलाउँ एक्लो रूपमा मैदानमा जाँदाखेरि चाहिँ माओवादीको अस्तित्व विलीन हुन्छ भन्ने डर हो हुँदैन माओवादीको अस्तित्व त्यो बेलामा विलीन हुन्छ जति बेला यो देशबाट संविधान नष्ट हुन्छ अहिलेको यो देशको व्यवस्था गणतन्त्र यो सङ्घीय गणतन्त्रात्मक व्यवस्था विलीन हुन्छ सिद्धिन्छ यो देशबाट समानुपातिक समावेशता जुन दिनमा हट्छ यो देशमा सामाजिक न्यायको मुद्दा जुन दिनमा चाहिँ कोल्याप्स हुन्छ त्यो दिनमा मात्रै माओवादीको अस्तित्व विलीन हुन्छ प्रचण्ड मात्रै हुन् माओवादी केन्द्रभित्र म पनि हो हामी सबैजना प्रचण्ड मात्रै अहिले साढे आठ लाखजना त पार्टी सदस्य हुनुहुन्छ एक नेता एक विचार कति कुरा कति कति सही कति गलत जसको विचार ऊ नेता त्यस्तो देखिएन जसको विचार ऊ नेता अहिलेसम्म भइरहेको यही हो देखिया छ हाम्रो पार्टीमा त्यो भनेको प्रचण्ड मात्रै प्रचण्डको विचार सही भएको कारणले अब तपाईँलाई अर्को कुरा भन्छु राजनीतिक डिबेटमा सबैभन्दा बढी सहभागी हुने पार्टी माओवादी पार्टी हो चाहे त्यो चुनमाङ बैठकदेखि किन्नुहोस् चाहे त्यो दोस्रो राष्ट्रिय सम्मेलन भएको थियो युद्धको बेलामा यो प्रचण्ड पथ लागू गर्ने बेलामा त्यो बेलादेखि नै किन्नुहोस् त्योभन्दा अगाडि किन्नुहोस् एकता केन्द्रबाट माओवादी घोषणा गर्ने बेलामा किन्नुहोस् सधैँभरि राजनीतिक दस्तावेजमा वृहत छलफल गरेर गहन रूपमा चाहिँ समीक्षा गरेर बहसमा सहभागी भएर अगाडि बढ्ने पार्टी माओवादी पार्टी हो र हरेक मोडहरूमा कहिले दुईवटा कहिले तिनवटा दस्तावेजहरू आइरहेका छन् त्यो विचारलाई नेपाली जनताले किन पत्याउँछ म यति भन्छु तपाईँलाई दुईवटा तिनवटा दस्तावेजहरू आइरहेको सन्दर्भमा माओवादी पार्टीभित्र प्रचण्डले भर्ती गरेका मात्रै कार्यकर्ता छन् होला त यो पार्टीमा म जनयुद्धमा लाग्ने बेलामा म माओवादी पार्टीको विद्यार्थी सङ्गठनको सदस्यता लिने बेलामा तपाईँलाई तपाईँ पत्याउनुहुन्छ मैले प्रचण्डको नाम सुनेको थिइनँ मैले प्रचण्ड चिन्थिनँ बाबुराम भट्टराई देखेको पनि थिएँ नाम पनि सुनेको थिएँ हामी सानसानो थियौँ विद्यार्थीमा लागेका थियौँ त्यो बेलामा हामीलाई के भ्रम थियो भने नारायणीको पुल जति बेला बाबुराम इन्जिनियर पनि हुनुभएको थिएन होला नारायणीको पुल मुगलिनको पुल यहाँको चाहिँ काठमाडौँका ठुल्ठुला त्यो बेलामा भएका भवनहरू जे छ राम्रा चिज जे छन् त्यो बाबुरामको डिजाइनमा बनेको अरे भन्ने खालको भ्रम थियो एउटा कुरा नि कुनै एउटा अन्तर्वार्तामा प्रचण्डले के भन्नुभएको थियो भने नि त्यो प्रभावबाट आएको कार्यकर्ता म किन प्रचण्डको विचारमा लागेँ त नि सुमन सर कुनै एउटा अन्तर्वार्तामा प्रचण्डले के भन्नुभएको थियो भने नि
म आज पनि यो सत्तामा चाहिँ बसिरहनुको कारण भनेको चाहिँ नयाँ पुस्ता आउन आनाकानी गरेर हो. नयाँ पुस्ता त जन्माउनै सकिएनछ नेपाली राजनीतिमा भन्ने किसिमको अभिव्यक्ति उहाँले राख्नु भएको थियो अलिकति अगाडि. कतिसम्मको चाहिँ सही हो? माओवादी केन्द्रले नयाँ पुस्ता जन्माउन सकेन है. तपाईँहरू युवा हुनुहुन्छ, तपाईँले अहिलेको मूल पार्टीहरू भनौँ न तिनवटा मुख्य मेजर पार्टीहरू भित्रको नेतृत्व पङ्क्ति हेर्नु भएको छ. नेपाली कङ्ग्रेस सम्भवत जन्मायो भनेर भनौँ, मानौँ. कति वर्षको हुनुहुन्छ? मानौँ, म भन्छु ल, सोध्छु. युवा भनेको तपाईँले नयाँ पुस्ता भन्नु नि, कतियौँ दशकमा उहाँहरू लाग्नु भएको छ? अनि माओवादीको नेताहरू हेर्नुहोस्, एकजना मान्छे गणतन्त्र यो देशको व्यवस्था अहिले जुन व्यवस्थामा हिँडेको छ, एकजना मान्छेले त्यो पार्टीबाट, म यो सेल्युट गर्छु उहाँहरूको त्यो पुरातन घोर पश्चगामी एकदम राइटिस्ट पार्टीबाट गणतन्त्र जिन्दाबाद भनेर भन्ने गगन थापालाई म सेल्युट गर्छु. म उहाँले हिम्मत गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले कारवाही गर्दाखेरि पनि उहाँले हिम्मत गरेर आउनुभएको, त्यति हिम्मत गरेको भरमा उहाँ नेता हुनुभयो. कम्युनिस्टले अर्को नेता जन्माउन सक्दैन भनेर किन नसक्छौ? म यति भन्छु, म तपाईँलाई एमालेकै कुरा गरौँ, केपी ओली सुप्रिमो यतातिर प्रचण्ड सुप्रिमो हैन हैन, माओवादी पार्टीभित्रका स्थायी समितिका सदस्यदेखि केन्द्रीय समितिका सदस्यसम्म हिसाब गर्नुहुन्छ युवा नेता कति छन् भन्ने? गगन थापाभन्दा कान्छा नेताहरू उहाँभन्दा माथिल्लो पोर्टफोलियो छन् कि छैन? नेता कार्यकर्ता होलान् तर प्रचण्डको बिडो थाप्ने देखिएन. यही कुरा अहिलेको महाधिवेशनले हल गर्नेवाला छ. हेर्नुहोस्, हाम्रो पार्टीमा नेतृत्वको रूपमा आउने नेतृत्वको रूपमा को आउँछन्? युवा. कुन रूपमा? नेतृत्वको रूपमा. कहाँ कहाँ कसरी? हरेक वडादेखि जिल्ला समन्वय, जिल्ला समन्वयदेखि प्रदेश, प्रदेशदेखि केन्द्रसम्म. केन्द्रमा कसरी आउँछ? 20% युवा आउँछ. 40 वर्ष उमेर मुनिका 20% युवा आउँछ. मान्छे नभएर, कुनै मान्छे नभएर, मभन्दा सिनियर यो पार्टीमा छैनन् छन्, अनि म किन नेता हुने? युवाले चान्स पाउनुपर्छ भनेर होइन? यही कुरा प्रचण्डले एडजस्ट गरिरहेछ. यो देशमा युवाको लागि कसैले बोल्छ भने प्रचण्ड हो, नत्र अन्य पार्टीमा तपाईँ हेर्नुहोस् त, काङ्ग्रेस र एमालेको चाहिँ नि 20-22 वर्षका चाहिँ वडाको सभापति भयो अरे, महाधिवेशन प्रतिनिधि भयो अरे भनेर भन्दाखेरि गाह्रो छ होइन, सजिलो छ. युवालाई क्लस्टर छुट्याइदिनुहोस् न. 2006-07 बुढो पार्टी भनेर उसले आफूले दिने डेफिनेसन. खैर उतातिर नजाऊ, माओवादी केन्द्र भित्र चाहिँ केन्द्र हो, 52 सालदेखिकै पार्टी भए तापनि ल मानौ, हाम्रो पार्टीको मेन जग 52 सालको जनयुद्ध भयो हो. 52 सालमा नै एकदम मम खाना बसेको बेला, चिया खान बसेको बेला पार्टी बनाएको त होइन होला. यो त यसको पनि श्रृङ्खला छ. छ सालदेखि नै जोडिएका नेताहरू यसमा पनि हुनुहुन्छ. पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता अन्तिम समयसम्म जो बाँचिरहनु भयो हाम्रै पार्टीमा हुनुहुन्थ्यो. माओवादीबाट अब नेपाली जनताले, किनभने अब नयाँ ढङ्ग नयाँ सिराबाट एकदमै युवा नेताको बिचमा यति जोड दिन्छु, अहिले हुनुभएको मूल नेताहरू वर्षमान पुन, जनार्दन शर्मा र छुट्टिएर जानुभएको नेत्र विक्रम चन्द बिप्लव, उहाँहरूलाई पनि प्रचण्डले युवाकै क्याटेगोरीमा ल्याउनु भएको थियो. नेत्र विक्रम चन्द विप्लव अखिल गान्धीको उपाध्यक्ष हुँदाखेरि अखिल गान्धीको अध्यक्ष कृष्णध्वज खड्कालाई छोडेर उपाध्यक्ष उहाँमा क्षमता छ ल्याउनुपर्छ भनेर ल्याउनु भएको थियो. नेतृत्व विकास गराउन ल्याउनु भएको हो. अहिले पनि त्यही गर्दै हुन्छ. अहिले 20% युवा चाहिँ हरेक समितिमा, विधान व्यवस्था छ हाम्रो, अरू पार्टीले झन्डा र डन्डा मात्र बगाउने हुन्. प्रचण्डको बिडो थाप्ने नेता आउँछ भन्ने कुरा हो, किन नआउने? प्रचण्डले चाहिँ मन वैद्यको चाहिँ बिडो थाप्छ अथवा मन वैद्यको ठाउँमा प्रचण्ड नेता हुन्छ भने कसैले सोचेको थियो पहिला? सुमन सर, हामी समयको अलिक अन्त्यन्त्यतिर आउँदैछौँ. नेपाली जनताप्रति पनि जस्टिस गर्ने पार्टी बनोस् माओवादी केन्द्र भन्ने किसिमको नेपाली जनताको बुझाइ थियो कुनै बेला. सम्भवतः त्यही कारणले गर्दा मेन स्ट्रिममा आउने बित्तिकै म्यासिभ भोट माओवादीले पाएको थियो. माओवादी बिच्किँदै गयो, माओवादीप्रति जनता रुष्ट बन्दै गए. अब त्यो गुमेको साग फिर्ता ल्याउनको लागि माओवादीले स्ट्राटेजी के बनाएको छ, कसरी अगाडि बढ्छ? साँच्चै नै त्यो गुमेको साग फिर्ता आउँछ, अथवा चाहिँ फेरि पनि अब आउने निर्वाचनमा पनि कसै न कसैको साथ माओवादी केन्द्रले खोज्छ? होइन, यो निर्वाचन कसरी लड्ने भन्ने कुरा टेक्निकल कुरा हो. एक दुई, निर्वाचन भनेको नितान्त त्यो फरक अल्पकालीन कार्यनीति कुरा हो. निर्वाचन मात्र अन्तिम कुरा होइन. निर्वाचनमा सानो र ठुलो हुँदैमा त्यो पार्टीको भविष्य, त्यो पार्टीको भविष्य नेपाली जनताले देखाउँछ. कुनै बेला माओवादी काङ्ग्रेस एमाले जोड्दा भन्दा पनि डबल ठुलो थियो. अझ यसलाई थोरै, कुनै बेला काङ्ग्रेस भैमै हराएको थियो, कुनै बेला एमाले भैमै हराएको थियो, अहिले ठुला भएका छन्, माओवादी फेरि ठुलो हुन्छ. किन ठुलो हुन्छ भने यही कुरा समीक्षा हामी गर्दैछौँ. अहिले हामी कहाँनिर चुक्यौँ,
हामी सांस्कृतिक रूपमा कहाँनिर चुक्यौँ, आर्थिक रूपमा कहाँनिर चुक्यौँ, हामी चाहिँ संगठनात्मक रूपमा कहाँनिर चुक्यौँ, वैचारिक रूपमा कहाँनिर चुक्यौँ, हामी यो समीक्षा गर्दैछौँ। हामी मूल चुकेको भनेको हाम्रो संगठनात्मक अराजकता हामीले रोक्न सकेनौँ, हाम्रो वैचारिक स्खलनताहरू हामीले रोक्न सकेनौँ, हाम्रो सांस्कृतिक स्खलनताहरू हामीले रोक्न सकेनौँ। हामी र अन्य अरू पार्टीमा फरक छ। माओवादी पार्टी भनेको यो सेतो कागज जस्तो हो, जसमा अलिकति तपाईँले एउटा दाग लगाइदिनु भने कोरिएको दाग लगाइदिनु त्यो देखिन्छ। अन्य अरू पार्टी भनेको कालो कागज हो, त्यहाँ एउटा दाग लगाइदिनुहोस्, दुईवटा दाग लगाइदिनुहोस् त्यो देखिँदैन। त्यही भएर जनतालाई पनि त्यही अपेक्षा छ। जनतालाई माओवादीको नेताले चाहिँ रौसिहार नहिँदै हुन्थ्यो, माओवादीको नेताले चाहिँ नबिग्रिँदै हुन्थ्यो, सांस्कृतिक रूपमा नबिग्रिँदै हुन्थ्यो, माओवादीको नेता चाहिँ तर बिग्रिए मोटरसाइकल सम्भवतः सबैभन्दा बढी बिग्रिएको भनेर माओवादीका नेताहरूलाई अझ शीर्ष नेताहरूलाई चाहिँ ट्याग लाग्छ के? बिग्रिएको जस्तो देखिने, धेरै देखिने, बिग्रिएको जस्तो धेरै देखिने माओवादीको। तर बिग्रिएको हो त कि माओवादी अहिलेसम्म एउटा एकदमै छोटो रूपमा है। अब नेपाली जनताले, म यति भन्छु, माओवादीले एउटा देशको उद्योग धन्दा कल कारखाना बेचेको छ, नेपाली एउटा राष्ट्रघात गरेको किसिमको चाहिँ माओवादीको, माओवादी कस्तो किसिमले चाहिँ अब आउँछ भनेर चाहिँ भनौँ एकदमै छोटो रूपमा जनताको बन्छ, जनताको बन्ने किसिमले चाहिँ माओवादी आउँछ। मैले भने नि जनताले अहिले पनि सबैभन्दा बढी आशा र अपेक्षा गरेको भनेको माओवादीसँग हो। हामीले यो कुरालाई हाम्रो आफ्नो एजेन्डा जनतासँग पुर्याउन नसक्नुको परिणाम चाहिँ हामीले भएका छौँ। हामीले आफ्नो कुरा चाहिँ प्रचार गर्न सकेका छैनौँ, हामीसँग भएका चाहिँ नि राम्रा चिज हामीले प्रचार गर्न सकेका छैनौँ। हाम्रो कतै न कता चाहिँ लागेको दागलाई चाहिँ हाम्रा विरोधीहरूले त्यसलाई चाहिँ ठुलो रूपमा बनाएर प्रचार गरिदिएका छन्। हामी यहाँनिर चुकेका छौँ। हाम्रो संगठनात्मक सिस्टम चाहिँ यसलाई रोक्ने खालको छैन, यो अहिले बन्छ। हामी हाम्रा नेताहरूलाई पार्टीले लगाएको फलामे अनुशासनको किल्लाभित्र रहन राख्न हामीले सकेका छैनौँ। यसमा हामीले हुन त तपाईँहरूको फिलोसफीले देह र आत्मा बिचको तात्विक भिन्नतालाई हेर्दैन, यद्यपि आत्मालाई चाहिँ साक्षी राखेर भन्नुपर्दा साँच्चै नै नेपाली जनताको पार्टी बन्छ अब चाहिँ भनेर भनौँ छोटो रूपमा। अहिलेसम्म पनि नेपाली जनताको पार्टी यही नै हो, किनभने नेपाली जनताको लागि ल्याइदिएको राजनीतिक परिवर्तन जति छ त्यो माओवादीको मुद्दा मात्रै हो। अरू पार्टी प्रचण्ड र माओवादी पार्टीले खनेको बाटोभित्र मात्रै सँगसँगै गाडी चलाउने हुन् अरू पार्टीले, त्यो चाहिँ त्यो बाटो खन्ने चाहिँ माओवादी नै हो, अरूको सहारा माओवादीलाई चाहियो त्यसको इन्जिनियर प्रचण्ड नै हो। अब सहारा चाहिने नचाहिने भन्ने कुरा त यो अहिलेको व्यवस्था जोगाउनको लागि, आफू लडेर लडाएको व्यवस्था जोगाउनको लागि अहिले हामी गठबन्धन गरिरहेका छौँ। यो गठबन्धन कहिलेसम्म जान्छ त्यो अब, यो व्यवस्था जहिलेसम्म जोगिन्छ गठबन्धनले त्यही बेलासम्म जान्छ। हुन्छ सुमन सर, धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई पनि। फेरिएको रिभाइज माओवादी केन्द्र देख्न पाऊँ, त्यही हो नेपाली जनताको अपेक्षा। धन्यवाद, धेरै धन्यवाद दर्शन यहाँलाई पनि, धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।